नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी जन चामलिङको पर्खी रहेछु भन्ने गीत सिक्न गइरहेका छौँ र आजको लेसनमा चाहिँ म तपाईहरुलाई दुईटै र भर्जन प्लस स्टुडियो भर्जनको चाहिँ लेसन दिन्छु। र भर्जन चाहिँ लो स्केलमा छ भने स्टुडियो भर्जन चाहिँ अलि हाई स्केलमा छ। पहिला चाहिँ हामी र भर्जन सिकौं। त्यो चाहिँ ए मेजरको कीमा छ र युज भएको कर्डहरु ए मेजर, त्यस्तै गरी डी मेजर, ई मेजर अनि सी शार्प माइनर। अब सी शार्प माइनर यसरी बजाउन सक्नुहुन्छ। फोर्थ र थर्ड स्ट्रिङको फर्स्ट फ्रेट अनि फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेट है। सो यति तीनटा कर्ड ए मेजर, डी मेजर, ई मेजर अनि सी शार्प माइनर। गीतको स्ट्रमिङ प्याटर्न डाउन अप डाउन अप डाउन अप डाउन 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 अप डाउन अप डाउन अप डाउन अप डाउन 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 अप। र भर्समा लाग्ने कर्ड प्रोग्रेसन ए मेजर र सी शार्प माइनर। इच कर्डमा एक राउन्ड बजाउने है। कि मैले जस्तै तिमी सोच्छौ कि मलाई के गल्ती भयो, त्यही छु छोडेथ्यो। अब यसमा के जाने भन्दाखेरि डी मेजर र ए मेजर जाने है फर्स्ट राउन्डमा। त्यही छु छोडेथ्यो बदलेको छैन र लास्टमा चाहिँ तपाईहरु ई मेजरमा सिंगल यसरी स्ट्रम हान्दिने अनि पर्खिरहेछु। अनि लास्टमा डी माइनरमा फेरि एकचोटी सिंगल स्ट्रम हान्दिने पर्खिरहेछु। त्यसरी गर्ने है त। सो भर्सको कर्ड प्रोग्रेसन यही नै हो। सेकेन्ड भर्स पनि सेम यसरी नै जान्छ। अब यो चाहिँ हाम्रो र भर्जनको लेसन थियो। अब चाहिँ हामी स्टुडियो भर्जनको कर्ड हेरौँ। स्टुडियो भर्जन चाहिँ डी मेजरको कीमा छ है। सो युज भएको कर्डहरु डी मेजर, त्यस्तै गरी एफ शार्प माइनर अनि जी मेजर। सो यति तीनटा कर्ड डी, एफ शार्प माइनर अनि जी मेजर। अब स्टुडियो भर्जनमा चाहिँ स्ट्रमिङ प्याटर्न थोरै फरक छ है। यो चाहिँ 4x4 मा गइरहेको छ। डाउन डाउन अप अप डाउन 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 अप डाउन डाउन अप अप डाउन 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 अप। सो यस्तो स्ट्रमिङ प्याटर्न गइरहेको छ। अनि अब भर्समा चाहिँ कस्तो जाने कर्ड प्रोग्रेसन भन्दाखेरि डी मेजर र एफ शार्प माइनर जाने है त। कि मैले जस्तै तिमी सम्झिरहेछौ अनि यसमा चाहिँ जी र डी मेजर जाने है। त्यही छु त्यही जहाँ छोडेथ्यो बदलेको छैन थियो। लास्टमा तपाईहरु पनि फेरि यो ए मेजरमा यसरी रोक्न सक्नुहुन्छ है। स्टुडियो भर्जनमा खासमा यो जी पछि डी नै गइरहेको छ है। तर तपाईहरु चाहनुहुन्छ भने यसरी लास्टमा ए मेजर नै जान सक्नुहुन्छ। अनि पर्खिरहेछु यो चाहिँ भनेको छैन स्टुडियो भर्जनमा, र भर्जनमा मात्रै भनेको छ है। सो यही नै थियो पर्खिरहेछु बाइ जन चामलिङ। के कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला।